हेलो एभ्रिवान, आज चाहिँ यहाँनिर वेस्ट सिक्किम पेलिङमा सिटक्योङ टुल्कु बर्ड पार्क यहाँनिर आएको छ। सो यो चाहिँ तपाईँहरूको सिटक्योङ टुल्कु चाहिँ हाम्रो किङको पहिलाको टाइमको हाम्रो टोटल 12 किङमा सिक्किममा ऊ पनि एकदम राम्रो एउटा वान अफ दि रिफर्मर किङ हो, एउटा सिक्किमलाई रिफर्मर गर्ने। अनि आज चाहिँ हामी उसको नामको अनुसारले उसको नाममा राखिएको बर्ड सेन्चुरी भित्र जाँदैछ। अनि टुरिस्ट एकदम दामी छ मेरो आजको, होइन। उहाँहरू चाहिँ कोलकाताको हुनुहुन्छ, एकदम दामी। अनि यहाँनिर तपाईँहरूको छ क्याफेमा तपाईँहरूले टीहरू लिन सक्नुहुन्छ। यहाँनिर तपाईँहरू स्न्याक्स पनि लिन सक्नुहुन्छ। मेरो टुरिस्ट स्पेसल अनि उहाँ चाहिँ हुनुहुन्छ हेड ग्रुपिङको। अन्त मेरोमा टोटल चारजना एडल्ट्स अनि 2जना नानीहरू हुनुहुन्छ। अनि एकदम दामी हुनुहुन्छ उहाँहरू पनि, हिजोदेखि मसँगै हुनुहुन्छ। सो आज चाहिँ हामी उनीहरूसँगै गफगाफ गर्दै यहाँभित्र बर्ड सेन्चुरीभित्र अथवा बर्ड पार्कभित्र हामी जाँदैछौँ। हेलो, व्हाट्स योर नेम? Mishka what? Caste? Tree. Gosh. Gosh. Come. Mishka Ghosh. Mishka tree hai. ये वाला, ये जितना भी यहाँ पे बाहर में है पिक्चर, ये सारा अंदर है। फोटो मतलब फोटो नहीं, बर्ड्स है, सारा का सारा है। दिस इज वे टू बर्ड पार्क। मुझे दीजिए। देखिए हमारे टूरिस्ट के पास पैसा कितना है, पूरा भर के है। यो तपाईँको बर्ड पार्क का टिकट एकजनाको 100 रुपिस। मेरो टुरिस्टको ल 4जना। चलो चलो चलो, हाँ यहाँ लेट्स गो। ओके डन, लेट्स गो। चलो यो तपाईँहरूको अडल्ट्सको 100 रुपिस हुन्छ। अनि यो उसको बच्चा नानीको चिल्ड्रेनको 25 रुपिस हुन्छ। अलग अलग हुन्छ नानी र ठुलोको। सो यहाँबाट चाहिँ सुरु हुन्छ पाखनबेत। यो पनि तपाईँहरूले याद छ होला, यो त मेडिसिनल प्लान्ट हो पाखनबेत। यसको फुल पनि हुन्छ, यसको जरादेखि लिएर यसको पत्तादेखि लिएर कुनै पनि फ्याँकिँदैन। यो पनि एकदम घाउहरू काटेको छ भने या कुनै पनि शरीरमा काटेको घाउहरू छ भने चाहिँ यसले एकदम छिटो रिकभरी दिन्छ। यसलाई पाखनबेत भन्छ हामी लोकल ल्याङ्ग्वेजमा चाहिँ। तपाईँहरूकोमा के भन्छ थाहा छैन। আমার তো কষ্টই হচ্ছে না। सिटक्योङ टुल्कु बर्ड पार्क। माथि इन्द्रेणी पनि फलेछ। के भन्छ त बर्ड पार्कको त बर्डै छैन त। प्लिज डु नट टीज द बर्ड।
silent if you want to see the birds. जाली पनि के अरे पर्दा पनि फलामको छ हौ ल Release the bird in flight on the ground. तर यो रुख चाहिँ तपाईको लाबरको रुख हो यो चाहिँ चरै छैन त आज त के हो यो चरालाई पानी दिएको एउटा चाहिँ दाना उनीहरूलाई चरा त एक दुईवटा मात्रै रहेछ आज त के भयो सब उडी पठाए कि छोडी पठाए कि यहाँ रहेछ गोड चरा चाहिँ तपाईँहरू कमेन्ट गरेर भन्नु यो तपाईँहरूलाई तपाईँले के भन्छ आफ्नो लोकल भाषामा यो चराहरू हामी त डाँफे मुनार यस्तो यस्तो भन्छ यो चाहिँ तपाईँहरूको कालिज हो पोथी यहाँ थुप्रो रहेछ यो तपाईँहरूको खरायो हो ऱ्याबिट खरायो त खासमा चङ्खा हुनुपर्ने बोल्दा पनि बोल्दैन त यहाँ चाहिँ यिनीहरू चाहिँ ओ सेतो रहेछ ए कालिज चाहिँ यो है ओ होइ कालिज कालिज अर्को खालको पनि हुन्छ एउटा कहाँको जङ्गलमा चाहिँ यस्तै बसिरहेको भेट्नु है आमा शिकार गएको बेलामा त सिक्किमकै भाषा त बुझ्दैन यहाँ बङ्गाली र यिनीहरूलाई के बोल्छ त्यो त के बुझ्थ्यो झन् उहिले त चराले त यो बर्ड पार्क तपाईँहरू पनि आउनुभयो भने ठुलो छ तपाईँहरू पनि हेर्नुहोस् होइन यहाँनिर राम्रो छ अनि यहाँ चाहिँ मेन्टेनेन्स चलिरहेको छ अहिले अन्त तपाईँहरू यहाँ आउनुभयो भने यहाँबाटै पर यो जङ्गल साइड चाहिँ अब राबदेन्ची जान्छ जुन चाहिँ तपाईँहरूको सेकेन्ड क्यापिटल अफ सिक्किम फर्स्ट क्यापिटल अफ सिक्किम यक्सम हो सेकेन्ड क्यापिटल अफ सिक्किम राबदेन्ची थर्ड क्यापिटल अफ सिक्किम तुमलङ जुन चाहिँ नर्थमा छ र फोर्थमा चाहिँ गान्तोक हो र तपाईँहरू पनि आउनुभयो भने यहाँ प्यालेस हेर्नु जानु होला र आज म तपाईँहरूलाई प्यालेस पनि देखाउँछु अहिले समय मिलेछ भने गोरु कि गाई हो खुनै सुई छैन रहेछ त उसले नाक बन्द भएर अरूभन्दा पनि मार्की लागेर सिजनले होला थट्टिका के हो यो चाहिँ ऊ कुखुरा पो रहेछ त यो त लोकल परेवा होला यो चाहिँ परेवै हो परेवा चाहिँ किन हालेको देखिरहेको कुरा चाहिँ मेरो विचारमा यो खालको त बाहिर पनि छ यस्तो होला यहाँनिर टक्क तपाईँको पक्रेर हाल्छ पक्रेर ल्याएपछि चाहिँ अलिक बानी भयो भने चाहिँ त्यहाँबाट चाहिँ बाहिर छोड्छ जस्तो लाग्यो मलाई अनि तपाईँहरूको यहाँ माथि उयो पनि छ होइन यहाँ माथि फोटो खिच्ने ठाउँ छ सेल्फी पोइन्टहरू यहाँ भ्यू पोइन्टहरू छ
अनि तपाईँहरू यहाँ माथितिर पनि तल्लै छ घुम्ने ठाउँ तपाईँहरूलाई फुल डिटेल तपाईँहरूको इच एन्ड एभ्री प्लेस चाहियो भने यहाँको मेरो डिस्क्रिप्सनमा तपाईँहरूलाई यही सिडक्योङ टुल्कु बर्ड पार्कको लिङ्क छ, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ त्यहाँबाट है। फुल भिडियो बनाएको छु त्यहाँनिर मैले।